चाहिँ अब क्लास गर्नु भन्दा पनि तिमीहरूले पढ्ने अनि मलाई क्वेसन सोध्ने है त। अनि एफ ग्रुपलाई मैले हिजोको क्लासमा भनेको थिएँ हाम्रो नेक्स्ट क्लासमा चाहिँ मैले अब्जेक्टिभ दिन्छु भनेर। एफ कि ई हैन हो मैम हो। अनि अनि मैले अहिले यो क्लास सकियो, हाम्रो यो न्युमेरिकल सकिएपछि मैले टिम्समा हालिदिन्छु, 10 मिनट टाइम दिन्छु अनि त्यही गर्ने, त्यही सबैले अपलोड गर्ने, त्यति नै बेला है तुरुन्तै। ल यो क्वेसन भएपछि भयो भन। मैले यसको तिमीलाई 18 गते दिएको है टाइम, केबलको पनि गर भनेर हैन त हिजो। हो मैम ल ठीक छ। यो आएपछि अब इन्टरनल मार्क्स पनि रेडी गर्नु पर्यो। कस्तो आयो त सोमको रिजल्ट तिमीहरुको? कसको हाईएस्ट आयो? उपासना को मैम हाईएस्ट था। उपासना को कति आयो? 4 3.82 जीपीए आयो मैम। ए तिम्रो कति आयो नि? मेरो आएन मैम। केमा फेल भयो? एप्लाइड मैम। अप्लाइडमा अप्लाइड मेकानिक्स 2। अनि सोमनी भयो मैम, त्यसमा C+ आ। राम्रो। क्वेशन त त्यस्तो गाह्रो थियो र थिएन त? त्यस्तै हो। पढ्न पुगेन तिमीहरुको? पढ्न पुगेकै छैन। मैले पहिले पनि भनेको रेगुलर पढ्यो भने पास हुन गाह्रो छैन, रेगुलर पढेन भने त गाह्रो छ। अब स्ट्रक्चर 1 पनि सुरुदेखि पढ, यत्रो धेरै न्युमेरिकल गराइसकेपछि चाहिँ नि अब त्यही अनुसारले पास रेट पनि बढ्नु पर्छ हैन। अहिले स्ट्रक्चर 2 को कम्प्यारेटिभली लास्ट इयरको भन्दा राम्रो छ रिजल्ट। इच ग्रुपमा 50% भन्दा बढी जस्तो स्टुडेन्ट पास छ। अब त्यसरी नै यहाँ मैले गराए जस्तो गरेर चाहिँ तिमीहरूले पढ्दिनु पनि पर्यो है त। मैले मात्र मेहनत गरेर हुन्न, त्यो यहाँ गराएको अनुसारको तिमीहरूले आफूले पनि गर्नुपर्छ प्र्याक्टिस है। ल क्वेसन सार्यो? भयो? सबै भयो क्वेसन? सारे मैम। ल अब के भन्यो त? सस्पेन्सन ब्रिज 120 मिटर स्प्यान, एल चाहिँ स्प्यान 120 मिटर दियो, हैज 2 भन्यो है। अगाडिको न्युमेरिकलमा हेर त, केही पनि भने छैन यस्तो 2। ल कहाँ गयो यो? हैन यो मैले गराइन हैन त। has a भन्यो है। 100 meter span has a 3-inch stiffening girder भन्यो। भन्यो एउटा। अब त्यो कसरी डिफरेन्स थाहा पाउने भनेर चाहिँ मात्र है त। अनि has के भन्यो यहाँ? 2-3-inch stiffening girder भन्यो है त। त्यहाँ एउटा भनेको छ, यहाँ दुईटा भनेको छ। अब यहाँ हामीले के गर्छौं? एउटाको लागि चाहिँ नि निकाल्छौं है, अर्कोको लागि सेम भइहाल्छ भनेर। has 2-3-inch stiffening girder supported by 2 cables having a central dip of 12 meter, YC 12 meter थियो। The roadway has a width of 6 meter है। अनि the dead load on the bridge is 5 kilonewton per meter square मा दिएको छ है त। मिटर स्क्वायरलाई केमा लानुपर्छ त? मिटर पर मिटरमा लानुपर्छ। त्यही भएर हामीलाई के दिएको त? रोड विड्थ दिएको, त्यसले मल्टिप्लाई गरेर किलोन्युटन पर मिटरमा चाहिँ लानुपर्छ। While the live load is 10 kilonewton per meter square.
which acts on the left half of the span भन्यो है त यो डेड लोड भनेपछि थ्रु आउट द स्प्यान हुने भयो लाइभ लोड चाहिँ हाफ स्प्यानमा 10 किलोन्युटन पर मिटर स्क्वायर भना चाहिँ इन्टु 6 गर्छौँ 60 किलोन्युटन पर मिटर चाहिँ लेफ्ट हाफ स्प्यानमा चाहिँ हुने रहेछ त्यसलाई डिभाइड बाइ 2 गर्नुपर्छ किन माथि चाहिँ 2-3 हिन्ज स्टिफनिङ गर्डर भनेको छ अहिले पछि म भनिहाल्छु draw the shear force, determine the shear force and bending moment in the girder at 30 meter from the left end. Find also the maximum tension in the cable for the position of live load. पहिला सुरु shear force र bending moment निकाल्ने कति मिटर डिस्टेन्समा भनेको छ त 30 मिटर डिस्टेन्स यसरी तिमीहरूले यति मिटर डिस्टेन्समा बेन्डिङ मोमेन्ट निकाल shear force निकाल भनेर आर्चमा पनि गरेको छ है त अब यसमा चाहिँ गर्डरको सोध्यो त्यहाँ चाहिँ आर्चको थियो त्यति फरक भएन फिगर बनाऊ फिगर बनाऊ अहिले 30 र 15 लेख अहिले हामी तल निकाल्छौं त्यसलाई है त इन्टु 6 गरेर डिभाइड बाइ 2 गरेर निकाल्दाखेरि चाहिँ त्यति आउँछ 120 हो नि स्प्यान फिगर भएपछि भयो भन्न है तिमीलाई मैले यो नोट जति सबै सैटरडे अपलोड गर्दिन्छु है मेरो एक्जाम छ सैटरडे त्यो सकेपछि चाहिँ मैले यो अपलोड गर्ने काम सबै गर्दिन्छु अगाडि थ्योरी भएको सबै अपलोड गर्दिन्छु अनि तिमीहरुको त्यो पनि हेर्दै छु मैले स्लोप डिफ्लेक्सन पनि बिस्तारै एक जनाको गर्दै हेर्दै छु भयो बन्यो फिगर अस्तिको जस्तै डब्ल्युई सस्पेन्डरको सेल्फ वेट केबलमा तल फर्काए यहाँ बीममा कता फर्काए त माथि फर्काए है त भयो फिगर बन्यो तिमीले त्यहाँ सी ड्याशमा हिन्ज पनि राख है सी ड्याशमा हिन्ज पनि राख्ने है फिगर बन्यो कि बनेन
सुनिरहेको ल ल अब के गर्नु पर्यो त त्यो किलोन्युटन पर मिटर स्क्वायरलाई चाहिँ मिटरमा लान पर्छ है त ल width of the bridge 6 मिटर दियो dead load on the bridge 6 kilonewton per meter square अब यसलाई पर मिटरमा लानु पर्यो है त dead load on each bridge तिमीहरुको दुईटा गर्डर दिएको छ एउटाको लागि है त त्यही भएर के गर्यो 6 width of bridge ले मल्टिप्लाई गर्यो किलोन्युटन पर मिटरमा आयो डिवाइड बाइ 2 चाहिँ के भएको त इच एउटाको लागि निकालेको भएर चाहिँ डिवाइड बाइ 2 गर्यो डेड लोड 15 किलोन्युटन पर मिटर आयो लाइभ लोड चाहिँ 10 किलोन्युटन पर मिटर स्क्वायर दिएको छ इन्टु 6 गर्यो पर मिटरमा आयो इचको लागि दुईटा भन्या भएर एउटाको लागि निकाल्दा डिवाइड बाइ 2 गर्यो लाइभ लोड आयो यति आइसकेपछि यही फिगरलाई है त यही 15 र यही 30 लाई चाहिँ यहाँ फिगरमा देखाएको अब हामीलाई चाहिँ के निकाल्न पर्छ त क्वेशनले चाहिँ नि कति कति मिटर डिस्टेन्समा निकाल भन्यो determine the shear force and bending moment at 30 meter from left end shear force र bending moment 30 meter from left end भनेपछि सपोर्ट A भयो हैन A बाट चाहिँ 30 मिटरमा bending moment निकाल्नलाई हामीलाई के चाहिन्छ RA dash चाहिन्छ कि चाहिदैन त RA dash चाहिन्छ अनि अर्को मोमेन्ट निकाल्नलाई पनि RA dash चाहियो shear force निकाल्नलाई पनि RA dash चाहियो ओके हैन पहिला सुरुमा के गर्ने त यो रियाक्सन निकाल्ने RA dash र RB dash है त ल समेसन FY = 0 गर त्यहाँ के लिनु पर्यो त RA dash + RB dash = के भयो त 120 WE है प्लस RA dash + RB dash + 120 WE = के भयो त 15 * 120 + 30 * 60 हैन त यो माथिबाट ल यो फिगर हेरेर यहाँसम्म लेख ल अनि मोमेन्ट अबाउट अब C dash 0 गरे पनि हुन्छ C dash अब मोमेन्ट अबाउट C dash = 0 राइट पार्ट ल्याउ तिमीहरुको त्यहाँबाट के आउँछ त RB dash आउँछ अनि RA dash निकाल ल ल त्यहाँसम्म समेसन FY = 0 सम्म गर अनि मलाई भन म तल देखाइदिन्छु त्यो भइसक्नेले चाहिँ नि मोमेन्ट लिएर अनि रियाक्सन निकाल्ने ल भएपछि भयो भने है मैम RB dash 1350 हजुर के भयो भ्याल्यु 1350 ए RA dash हो 1450 RB dash मैम RB dash कति त 1350 हैन -150 -450 आछ त ल एकचोटी फेरि हेर त सबैको यो समेसन F of y = भयो होला है ल यसबाट एउटा इक्वेसन आयो मोमेन्ट अबाउट A dash 0 गर्ने एकचोटी मोमेन्ट अबाउट C dash गर्ने राइट पार्ट गरे पनि हुन्छ लेफ्ट पार्ट गरे पनि हुन्छ है त पहिला सुरु तिमीहरुले के गर ल मोमेन्ट अबाउट A dash र यो इक्वेसन 2 र 3 सल्भ गरेर चाहिँ WE र RB dash निकाल्ने अनि दुईटाको भ्यालु लगेर इक्वेसन 1 मा हाल्ने हैन त ल अब यो फिगरमा माथि मोमेन्ट अबाउट A dash = 0 म तिमीहरु फिगर हेर है त म म्यानुअल हेर्छु त्यहाँ फिगर हेर्दै मैले चाहिँ नि मोमेन्ट चाहिँ भनिदिन्छु ल
के ले मोमेन्ट दिन्छ त मोमेन्ट अबाउट ए तल र माथि गर्दाखेरि अप्ठ्यारो हुन्छ म्याम यो डब्ल्युई भनेको के हो डब्ल्युई भनेको सस्पेन्डरको सेल्फ वेट हो है ल अब यसमा मोमेन्ट अबाउट ए इक्वल्स टु 0 गर्दा के ले मोमेन्ट दियो हेर त ल मोमेन्ट अबाउट ए 0 गर्दा एउटा डब्ल्युई ले दियो डब्ल्युई इन्टु 120 इन्टु 60 हो कि हैन है एउटा आरबी ले दियो 120 सपोज मैले चाहिँ मोमेन्ट अबाउट ए ड्यास गरिरहेको छु है त डब्ल्युई इन्टु 120 इन्टु 60 अनि यो 15 इन्टु 120 इन्टु 16 है ओके न त 15 ले अबाउट ए क्लकवाइज डाइरेक्सनको मोमेन्ट मैले पोजिटिभ लिए 15 इन्टु 120 इन्टु 60 भयो त्यस्तै गरिकन यो लाइभ लोडले 30 ले के दियो त प्लस 30 इन्टु 60 इन्टु 30 हो कि हैन है अनि माइनस यो डब्ल्युई इन्टु 120 भनेको डिस्टेन्स हाफ भनेको 60 माइनस 120 आरबी ड्यास मोमेन्ट अबाउट ए ड्यास यही इक्वेसन आएन त सबैको आयो ल अनि मोमेन्ट अबाउट सी ड्यास राइट पार्ट 0 गर्दाखेरि के भयो त त्यो 15 किलोन्युटन पर मिटरले हाफमा मोमेन्ट दियो अबाउट सी ड्यास भनेपछि पोजिटिभ 15 इन्टु 60 इन्टु 30 भयो अनि त्यस्तै गरिकन डब्ल्युई ले दियो माइनस डब्ल्युई इन्टु 60 इन्टु 30 अनि माइनस 30 आरबी ड्यास हैन त ल यो इक्वेसन पनि ठिक छ भनेपछि त्यत्रो नआउला अनि इक्वेसन ल इक्वेसन 2 र 3 सल्भ गर त पहिला सल्भिङ इक्वेसन 2 and 3 यहाँ ल 1 2 3 मैले एकैचोटी लेखिन नलेखिन हैन त सल्भिङ 2 and 3 त्यसबाट के आयो त सल्भिङ 2 and 3 डब्ल्युई र आरबी आयो है अनि बल्ल आरए ड्यास आयो के न यसलाई एन्टर गर माथि के लेख फ्रम इक्वेसन 1 ल सल्भ गर त अरूले पनि गर कति आयो आरबी ड्यास र डब्ल्युई कति आयो कति आयो सुनिरहेछ मैले बोलेको र माइनस 450 नै आउँछ ल अब ल आरबी ड्यास र डब्ल्युई को भ्यालु हाल त इक्वेसन 1 मा अनि आरए ड्यास निकाल ल
तिम्रो साइन अघि कसले निकालेको 1350 साइन मिस्टेक भयो कि एकचोटि हेर त है ल अनि आरए ड्यास निकाल ल Ma'am 450 नै आउँछ त्यो पनि ल आरए ड्यास आयो सबैको आयो है आरए ड्यास ल अब शेयर फोर्स लेफ्ट ह्यान्डबाट 30 मिटरमा के ले दियो त ल है त एउटा आरए ड्यासले दियो शेयर फोर्स अर्को के ले दियो त यो 30 किलो न्यूटन पर मिटरले पनि त 30 मिटर डिस्टेन्समा शेयर फोर्स दियो 15 किलो न्यूटन पर मिटरले पनि के दियो त 30 मिटरसम्म त शेयर फोर्स दियो नि आरए ड्यास भनेको कति आएको रे हाम्रो माइनस कि प्लस हैन त ल 450 यसले पोजिटिभ शेयर दियो 450 माइनस 30 into 30 माइनस 15 into 30 भनेको चाहिँ अनि यो डब्ल्युई ले पनि दियो हो के न डब्ल्युई into 30 चाहिँ के भयो त शेयर फोर्स दियो यसले ल शेयर फोर्स यो आरए ड्यास यो लाइभ लोड अनि त्यस पछाडी लाएर यो 15 किलो न्यूटन मिटर डेड लोड यो 30 into 30 भनेको चाहिँ के हो त डब्ल्युई ले दिएको ल यहाँबाट चाहिँ शेयर फोर्स एट 30 मिटर फ्रम लेफ्ट एन्ड कति आयो त 0 आयो बुझ्यो यो निस्केको निकालेको शेयर फोर्स ल आफूले गर त ल त्यहाँ फिगर हेर्दै बुझ्यो शेयर फोर्स एट डी निकालेको बुझ्यो मोमेन्ट एट डी पनि के हुने भयो त त्यही फोर्सले चाहिँ मोमेन्ट दिने भयो के न आरए ड्यास इन्टु 30 अनि त्यस पछाडी लाएर त्यो 30 किलो न्यूटन पर मिटर युडिएल ले 30 into 30 into 50 अनि त्यो 50 ले पनि 50 into 30 into 15 अनि डब्ल्युई ले पनि 30 into 15 गरेर चाहिँ के दिने भयो त मोमेन्ट एट डी दिने भयो ल मोमेन्ट सम्म निकाल अनि हामीलाई क्वेशनले चाहिँ अर्को टी म्याक्स पनि निकाल भनेको छ हैन त टी म्याक्स निकाल भनेको छ अनि हामी टी म्याक्स निकाल्ने त्यो टी म्याक्स चाहिँ के कन्सिडर गरेर निस्किन्छ त म्याक्सिमम टेन्सन इन केबल हैन त केबल मात्रै कन्सिडर गरेर के निकाल्नु पर्यो त टी म्याक्स निकाल्नु पर्यो त्यो सँगै मैले एउटा छिटा निकाल्न पनि त्यो छिटा निकाल्न पनि सिकाउँछु यसैमा
आयो MD आयो मोमेन्ट एट D आयो मैम ल अब सबैले बुझ्यो है त यो त उसको जस्तै छ कि छैन आर्ट्सको जस्तै छ कि छैन MD निकाल्ने मोमेन्ट निकाल्ने है त क्वेशनले अब के सोध्यो सबैको भयो है MD सम्म मोमेन्ट एट D सम्म अब क्वेशनले चाहिँ T max निकाल भन्यो त्यो T max निकाल्न चाहिँ हामीलाई के चाहिन्छ त रियाक्सन र अनि हराइजन्टल थ्रस्ट चाहिन्छ है हराइजन्टल थ्रस्टको लागि हामीले के गरेका छौँ त केबलको लागि एक्सप्रेसन निकालेका छौँ मोमेन्ट लिइराख्नु परेन डाइरेक्ट त्यसमा फर्मुलामा हाल्दै भयो है त यो 8 मार्क्सको न्युमेरिकल भए भएर माथि सोधिसकेको छ र हराइजन्टल थ्रस्टको एक्सप्रेसन हामीले के निकालेको त WL² / 8YC हो के न 8YC अथवा H त्यो W भनेको अब केबलको लागि त्यहाँ अरु कुनै लोड छैन सेल्फ वेट WE मात्रै छ त्यही भएर हराइजन्टल थ्रस्ट H भनेको WEL² / 8YC गर्यो W निस्क्यो अनि त्यो WE ले गर्दाखेरि रियाक्सन एट A र B भनेको कति भयो त WEL/2 WL/2 हो नि त हैन युडिएल मात्रै हुँदाखेरि रियाक्सन WEL/2 भयो T max अब RA र RB सेम भएपछि अनि H पनि सेम भएपछि त RA भने पनि RB भने पनि कुरा एउटै भयो के हैन अनि T max भनेको RA को स्क्वायर प्लस HA को स्क्वायर भयो यो निकाल्यो क्वेशनले सोधेको यो कहिलेकाहीँ यो सँगै के पनि सोधिन्छ त भन्दाखेरि स्लोप कति बनाउँछ त भनेर सोधिन्छ स्लोप टु द हराइजन्टल इज गिवन बाइ T max cos θ = H अब तिमीलाई मैले त्यो फिगरमा देखाउन पाए हुन्थ्यो हैन जस्तो यहाँ के गर्छ त छिटा निकाल्नु पर्यो भने के गर्छौं त हामीले भन्दाखेरि भयो एउटा फिगर देखाउँछु मैले हामीले त छिटा निकाल्नु भन्यो भने के गर्छौं त हामीले ट्यान्जेन्ट खिच्छौं नि यहाँ छ कि छैन छैन भने पनि म भन्छु अल्ला सब भएको यसमा हैन अर्कोमा सपोर्ट सेम लेभलकै देखाइदिन्छु नि अब हामीलाई स्लोप चाहियो भने के गर्छौं त हामीले एउटा कुनै ठाउँबाट चाहिँ के गर्छौं त ट्यान्जेन्ट खिच्छौं नि है हैन सपोज यही ल थीटा बी निकाल भन्यो रे सपोज भनेपछि मैले के गर्छु त भन्दाखेरि बी तिरबाट के गर्छु त ट्यान्जेन्ट खिच्छु नि त है ट्यान्जेन्ट खिच्छु त्यो ट्यान्जेन्ट खिचिसकेपछि त यो ट्यान्जेन्ट खिचिसकेपछि अब यहाँ फोर्स भनेको त के लाग्छ त रिजल्टेन्ट फोर्स मात्रै लाग्छ T max है T cos θ भनेको चाहिँ हराइजन्टल कम्पोनेन्ट हुन्छ त्यही भएर चाहिँ T max = के भयो त T max cos θ = H हराइजन्टल सँग थीटा बनाउने भएको भएर हराइजन्टल कम्पोनेन्ट चाहिँ हामीले के गरेको त लिएको त्यहाँबाट चाहिँ हामी के निकाल्छौं थीटा निकाल्छौं है त मैम आयो एग्जाम हो मैम हजुर हो प्र्याक्टिकलको त आज हो नि त हिजो भने हैन त मैले नेक्स्ट क्लासमा लिन्छु भनेर ल स्लोप टु द हराइजन्टल इज गिवन बाइ T max cos θ = H हामीसँग हामीलाई थीटा सोधेको H पनि छ T max माथि छदैछ यहाँबाट के निकाल्दिने त स्लोप सोध्यो भने स्लोप चाहिँ यसरी निकाल्ने है त ल लेख ल क्लाससम्म भयो तिमीहरुको माथि MD सम्म भइसक्यो हैन त सबैको ल अब T max निकाल्नलाई केबल कन्सिडर गर्नु पर्यो कन्सिडरिङ द इक्विलिब्रियम अफ केबल साथीहरुलाई खबर गर्नुपर्छ भने भन है म यो प्र्याक्टिकलको मैले त्यसैबाट इभ्यालुएसन दिने हो गर्ने हो रुपेश विधुरको भा छैन हैन त रुपेश ठाकुर तिमीले दिया छैन नि दुई जनाले अनि अर्को एकजना मसँग चाहिँ त्यहाँ तल लिस्ट छ म हेर्छु तिमीले पनि दिनुपर्छ अहिले के भन्नु म्याम हजुर के रुपेश पनि भएको छैन रुपेशले पनि प्र्याक्टिकलको भाइभा दिएको छैन उले पनि दिनुपर्छ भनेको रुपेश ठाकुर छैन हाम्रो क्लासमा रुपेश ठाकुर छैन नि हाम्रो क्लासमा को छ नि रुपेश हैन त के ठाकुर रे सौरभ ठाकुर सरी रुपेश त रुपेश त फाइनल इयर प्रोजेक्ट ग्रुपको स्टुडेन्ट पर्यो मेरो
दुईटै ठाकुर परे भएर म झुकिएछु कि त्यो cos थीटासम्म भएपछि भयो भने है अनि म प्र्याक्टिकलको लागि एटेन्डेन्स लिन्छु अनि प्र्याक्टिकलको लागि चाहिँ अपलोड गर्छु एम हजुर रबिन चापाक अहिले दिदैन अरे एक्जाम बिरामी छ अरे कति रोल नम्बर भन त 106 के छ उसले मलाई भनिहाल्छ नि त अब्जेक्टिभै दिनलाई त के भाषा भन त जोरै आछ खै आइसोलेसनमा बसेछ भन्ने सुन्यो हैन ठीक छ मलाई उसले रोल नम्बर कति मैले ठ्याक्क नाम बिर्से रोल नम्बर याद छ एकजनाले मलाई फोन गरेछ आफूले नसकेकोहरूले चाहिँ फोन गरेछ बिरामीलाई त कन्सिडर गर्नु परिहाल्यो हजुर उसको चाहिँ 106 होला थीटासम्म निस्क्यो भयो थीटासम्म भयो म्याम ल यो चाहिँ लास्ट न्युमेरिकल यो च्याप्टरको हाम्रो कोर्स चाहिँ सक्यो है त अब यो बाहेक अब तिमीहरूलाई मैले एक्जामको असेसमेन्टको लागि भनेर काम पनि दिए तर अब कोर्स सक्यो भनेर नपढ्ने हैन के गर्नु पर्यो त च्याप्टर वाइज पढ्दै जानु पर्यो वान पास गर्नलाई गाह्रो छ है स्ट्रक्चर 1 2 पनि त्यस्तै हुन्छ सब्जेक्ट चाहिँ गाह्रै छ अब अहिले चाहिँ ट्रेन्डमै क्वेशनहरु आइराख्या भएर चाहिँ कति गराको कुराहरु पनि परिराख्या छ त्यही भएर फर्स्ट प्रायोरिटी चाहिँ क्लासमा गरेको न्युमेरिकलहरुलाई दिने दोहोराइ तेराइ गर्ने त्यसपछि अनि फाइनलको क्वेशनहरु गर्ने कति त मैले गराइदि पनि सकेको छु है त अनि अब के गर्ने त ल भन अब नेक्स्ट वीक देखि क्लासमै मैले न्युमेरिकलहरु गराउने कि तिमीलाई मैले पढ्ने टाइम दिने ल भन मैम एक दुई दिन पढ्ने टाइम दिनुस् त्यसपछि न्युमेरिकल गराइदिनुस् न अब मैले न्युमेरिकल त अलमोस्ट धेरै नै च्याप्टरको गराइसकेको छु त्यही त तिमीलाई अलिकति पढ्ने टाइम दिउ जस्तो लाग्यो मैले डिपार्टमेन्टमा पनि त्यही हिसाबले खबर गर्छु तिमीलाई क्लास चाहिएपछि मलाई पर्सनली भने पनि हुन्छ अनि कुन टाइम अब तिमीहरूको भेट भइहाल्छ होला अरु सब्जेक्ट बाँकी छ कि छैन छ म्याम ठीक छ अनि त्यो बेलामा चाहिँ यो दिन म्यामलाई क्लास राखौं है भनेर चाहिँ नि तिमीहरू सल्लाह गर मलाई भन्देऊ मैले शेड्युल गर्दिन्छु अनि म लिदिन्छु हुन्न हस् म्याम ल अब मैले त सकेसम्म आफ्नो साइडबाट मैले स्टप शेयरिङ गरे है त मैले आफ्नो साइडबाट चाहिँ मैले सकेको न्युमेरिकल तिमीहरूलाई प्राय सबै नै इन्क्लुड हुने गरेर चाहिँ गराएको छु अब पढ्ने काम चाहिँ तिमीहरूको है त पढ्ने काम तिमीहरूको म एटेन्डेन्स एउटा लिन्छु अनि प्र्याक्टिकल दिएकोहरुले चाहिँ के गरे हुन्छ प्र्याक्टिकल भाइभा सकिसकेकोहरुले चाहिँ लिभ गरे हुन्छ है त अब मैले यसमा तिमीहरूलाई के गर्छु त मैले स्क्रिन शेयर गर्छु है स्क्रिन शेयर गर्छु अनि तिमीहरूले यस्तो गर न तिमीहरूले के गर ल तिमीहरूलाई मैले सोध्छु आन्सर लेख्ने कि मैले यही टाइम दिन्छु मैले यही स्क्रिन शेयर गर्दिउ कि फाइल हाल्दिउ तर मैले टाइम दिन्छु 10 मिनेट्स जतिको 15 वटा छ भनेपछि 17 वटा छ भनेपछि तिमीले 10 मिनेटमा भ्याउँछौ 10 मिनेटको दिन्छु अनि यही टिम्समै सबमिट गर्ने है त है मैले फाइल्समा हाल्दिन्छु है कि चाहिँ स्क्रिन शेयर गरौँ ल तिमीहरूले त्यही अपलोड गर्ने है त आफ्नो म्याम यो भाइभाको भन्नुभएको हो प्र्याक्टिकललाई ए प्र्याक्टिकल त्यो भाइभा नदिनेहरूको लागि भन्नुभएको हो एउटा ग्रुपको त भएकै छैन नि त अनि तिम्रो पनि भएको छैन हैन तिम्रो पनि भएको छैन तिमीले पनि दिनु पर्यो म्याम मेरो पनि भएको थिएन क्या म्याम त्यति बेला हो ल यो चाहिँ यसो गर्छु ल फाइल्समा राख्दिन भन्दा पनि मैले यस्तो गरेँ है त मैले यही स्क्रिन शेयर गरिदिन्छु तिमीहरूले आन्सर एबीसी गरेर चाहिँ क्वेशन सार्नु पर्दैन आन्सर एबीसी गरेर चाहिँ तिमीहरूले मलाई लेखेर फोटो खिचेर पठाउन त है त
तिमीलाई सल्लाह गर्ने टाइम त दिन भएन नि मैले त खै मैले हजुर हामीले लिभ गर्दा हुन्छ हैन प्र्याक्टिकल भाइभा सकिसकेकोहरूले लिभ गर्दा हुन्छ त खै त देख्यो हुन्छ शेयर गर्न भन्दा म फाइलमै हाल्दिन्छु ल कसैले 1 भाउला कसैलाई 2 आउला हैन है हुन्छ म्याम फाइलमै हाल्दिनु न फाइलमा पनि हाल्दिनु शेयर पनि गरिदिनु न दुई भाइ फाइल्समा पनि हाल्दिउ सजिलो हुन्छ त्यसैले सजिलो हुन्छ ल ल ल है त सुरु नगरी हाल्ने है त एकछिन मैले पहिला म फाइल्समा हाल्छु नि त फाइल्समा है PDF बनाइदियो सजिलो भयो अब मैले शेयर गर्छु है त है अपलोड एन्ड ल अपलोड भयो है त हेर त एकचोटी खै त आएन अपलोड फाइल्स अलरेडी एक्जिस्ट भन्छ मैले देखिनँ त फाइलमा मैम फाइल्समा आयो आयो छैन मैम छैन त्यही त यहाँ अपलोड है ऑब्जेक्टिव पीडीएफ 17 नम्बरसम्म छ त्यो आइसकेछ त म आयो ल ल अरूले पनि हेर ल ल अरूले हेर मैले जस्ट जोइन भएँ अहिले भर्खर क्लासमा थिएन अनि कसरी पढ्ने त ल ल त्यो फाइलमा आइसकेकोहरूले त्यहाँ हेर अनि नआएकोहरूले यो पीडीएफ हेर ल 12:23 भयो मैले 10 मिनेट दिन्छु है त 12:33 सम्म यो त्यो स्क्रिनकोलाई तल लान पर्छ भने भन है सबैकोमा आयो फाइलमा छैन मैम छैन मेरो भन्दा खाएको छैन है त स्टप शेयरिङ है
देखियो हेलो हजुर आफ्टरनुन ए आउनु न त आऊ जोइन हो हजुर के गर्ने त त्यहाँ फाइल्स टिम्स यसो गर न अनलाइन के अरे मैले उसमा टिम्समा हालिदिएको छु त्यसबाट गरेर सबमिट गर न ल ठिक छ गएपछि पठाऊ मेरोमा त देखिएन अब यो देखेन अब्जेक्टिभ पीडीएफ फाइल देखेन मैं स्क्रिन शेयर में देख रहा हूँ स्क्रिन शेयर भएको पनि देखेन देखिए ना मैं टिम्समा जाऊ न त टिम्समा जाऊ फाइल ए ल स्क्रिन शेयर भयो ल मैम क्वेशन सार्नु पर्दैन हैन पर्दैन आन्सर 1 नम्बरको यो 2 नम्बरको यो भनेर लेखे पुग्यो एबीसीडी लेखे पुग्यो क्वेशन नम्बर 1 आन्सर यो क्वेशन नम्बर 2 आन्सर यो मैम हजुर यो क्वेशन चाहिँ हामीले कपीमा सारेर टिकाउने हो कि डाइरेक्टली 1 को आन्सर 1 को क्वेशन नसार्ने अनि आन्सर क्वेशन नम्बर 1 को आन्सर यो भनेर एबीसीडी मात्रै लेख्ने भम ए हस् मैम
हजुर थर्टी फोर भयो है मैले 2 मिनेट थपिदिएँ है त यो तल लगिदिउँ पीडीएफ फाइल यो शेयर गरेको फाइल
स्क्रिनलाई तल गरिदिनु पर्छ। सक्यो। सक्यो है तिमीहरूको 38 भयो। हजुर ल 40 सम्म मात्रै दिन्छु है, अनि मैले बन्द गरिदिन्छु स्क्रिन शेयर। $39 भयो है। अब 1 more minute। हेलो हजुर हजुर ए यस्तो गर्ने नि, मलाई थाहा हुँदैन। रामहरि सरको नम्बर छ? म टिपन्न म एउटा नम्बर भनिदिन्छु, अनि सरलाई सोध न है। सर अहिले एक्जामको हेड हुनुहुन्छ। हस् एकैछिन मैले पनि हेर्नुपर्छ। Nine 841 341 8817 9841 8817 है। रामहरि श्रेष्ठ। ल अब 41 नै भयो, मैले चाहिँ नि स्टप गरेँ ल है त। अब 45 सम्म सबैले पठाइसक्ने है त। 45 भन्दा मैले उता चाहिँ एक्सेप्ट गर्दिनँ है त।
है त ल क्लास यही सकियो अब राम्रोसँग पढ्ने नबुझेको कुरा छ भने चाहिँ मलाई पर्सनली मेसेन्जरमै कन्ट्याक्ट गरे पनि हुन्छ टिम्समै मेसेज पठाएर क्वेसन सोधे पनि हुन्छ है त यति है त आजलाई